अवस्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालय र बुद्ध सामुदायिक टेलिभिजनको संयुक्त प्रयासमा सञ्चालन भइरहेको एसी तयारी विशेष कक्षामा यहाँहरूलाई स्वागत। म अमृत घिमिरे, विज्ञान शिक्षक, कालिका मानव ज्ञान माध्यमिक विद्यालय। कक्षा 9 को परीक्षा दिएर कक्षा 10 जान तयारी गरेर बसिरहनु भएका भाइबहिनीहरू र कक्षा 10 कै एसी परीक्षाको तयारी गरेर बसिरहनु भएका भाइबहिनीहरूलाई आजको यो कक्षा उपयोगी हुने विश्वास गर्दै म विषय प्रवेश गर्न चाहन्छु। हामीले आज पाठ्यगत रूपमा भन्दा पनि एसीमा कस्ता क्वेसन्सहरू आउँछन् र 10 मा कस्ता कस्ता क्वेसन्सहरूसँग हामीले इन्टरेक्ट गर्नुपर्ने हुन्छ त्यस्तो क्वेसन्सहरूको चाहिँ मैले एक्सप्लोरिङ द क्वेसन प्याटर्न्स भनेर टपिक राखेर त्यसैको बारेमा डिस्कसन गर्न खोज्दैछु। र अब जुन हामीले क्वेसन प्याटर्नको कुराहरू चाहिँ स्क्रिनमा हेर्छौँ कस्तो कस्तो क्वेसन्स आउँछ भन्ने कुरा, जस्तै स्लाइड फर्स्ट यो क्वेसन प्याटर्नमा चाहिँ जस्तै हाम्रो परीक्षामा एसआई युनिट्स अफ फुल फर्म्स भ्याल्युज अफ स्टेट द लज अफ अन विच प्रिन्सिपल डज द फलोइङ डिपेन्ड्स अपन, यस्ता क्वेसनहरू हामीले क्लास 9 पनि इन्टरेक्ट गरिरहेकै कुराहरू हुन्। अनि क्लास 10 पनि यो विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता क्वेसन्सहरू आइरहेको हुन्छ। नेक्स्ट स्लाइडमा पनि हामीले जस्तै क्वेसन प्याटर्न्सहरूमा के छन् भनेर अर्को जस्तै फ्याक्टर्स अन विच द फलोइङ डिपेन्ड्स यस्ता प्याटर्नहरू जस्तै अरू क्वेसन प्याटर्न्सहरू कस्तो आउँछ भन्ने क्वेसन्सहरू हुने यिनीहरू यो वाट डज दिस मिन डिभाइस बेस्ड अन फलोइङ ल अर प्रिन्सिपल, अनि हामीलाई न्युमेरिकल प्रब्लम्सहरू प्रुफ ड्र द फिगर अफ त्यस्तै डायग्राम बेस्ड क्वेसन्स, केमिकल रिएक्सन्स, युजेज अफ एक्जाम्पल्स, एडभान्टेज, बेनिफिट्स, लिमिटेसन्स, डिसएडभान्टेज, एप्लिकेसन्स, फङ्सन्स, यस्तो क्वेसन्सहरू चाहिँ हामीलाई आउँछ। र हामीले आज मैले अघि नै भनिसकेँ हामी पाठ्यगत रूपमा कुनै एउटा पाठभन्दा पनि हामीले के गर्न खोजिरहेका छौँ आज भने क्लास 10 पहिला विद्यार्थी भाइ बहिनीहरूले पढेकै कुराहरूलाई एकचोटि रिकल गर्ने, हामीले कति कुराहरू सम्झ्यौँ त हामीले कति कुराहरू चाहिँ बिर्सिसक्यौँ अथवा सम्झ्यौँ त्यसलाई एकचोटि रिकल गर्ने प्रयास गर्दैछु। सो मैले अब सुरुमा के गर्दैछु भने हामी एसआई युनिट्सबाट जाँदैछौँ। एसआई युनिट्स हामीलाई एसआई युनिट्समा जति पनि फिजिकल क्वान्टिटिजहरू छ जस्तै स्क्रिनमा देखाइएअनुसार यो ग्राभिटेसनल फोर्स, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, ग्राभिटी, एक्सेसन ड्यु टु ग्राभिटी, वेट, मास, प्रेसर, लिक्विड प्रेसर, यस्तो एसआई युनिट्सहरूको अब भन्नाले फिजिकल क्वान्टिटीहरूको एसआई युनिट के हो त, यो चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूले नै त्यसको आन्सरहरू चाहिँ एकचोटि आफूले स्वयं मूल्याङ्कन गर्ने, मलाई आउँछ कि आउँदैन भनेर जस्तै एकचोटि हेरौँ है त। यसको आन्सर जस्तै ग्राभिटेसनल फोर्सको आन्सर न्युटन, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, ग्राभिटीको मिटर पर सेकेन्ड स्क्वायर सरी ग्राभिटीको न्युटन, एक्सेसन ड्यु टु ग्राभिटीको मिटर पर सेकेन्ड स्क्वायर, वेटको न्युटन, मासको केजी, प्रेसरको पास्कल, लिक्विड प्रेसर पास्कल, अफ थ्रस्ट न्युटन, डेन्सिटी केजी पर मिटर क्युब, यो एसआई युनिट्स र त्यसको आन्सर। यसै गरी अर्को एसआई युनिट्सहरू हामीलाई जति पनि क्लास 10 चाहिने फिजिकल क्वान्टिटिज छ रिलेटिभ डेन्सिटी, इनर्जी, हिट, टेम्परेचर, फोकल लेन्थ, पावर अफ लेन्स, म्याग्निफिकेसन एन्ड इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड, अब यो एसआई युनिट्सहरू के हो त एक्चुली रिकल गरौँ, आउँछ कि आउँदैन, सेल्फ इभ्यालुएसन गर्ने, यहाँमध्ये कतिवटा आउँछ कतिवटा आउँदैन अब एकचोटि हेरौँ है त भाइ बहिनीहरू आन्सर के रहेछ त। रिलेटिभ डेन्सिटी इट डज नट ह्याभ एनी युनिट बिकज इट इज द रेसियो अफ सेम फिजिकल क्वान्टिटी, इनर्जी जुल, हिट जुल, टेम्परेचर केल्भिन, फोकल लेन्थ मिटर, पावर अफ लेन्स डायप्टर, म्याग्निफिकेसन इट अल्सो डु नट ह्याभ एनी युनिट, एन्ड इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड इट इज किलोवाट आवर पर युनिट अर युनिट, किलोवाट आवर अर युनिट, यसलाई हामीले युनिट पनि भनेर भन्न सकिन्छ। अब यो एसआई युनिटमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि धेरैजसो चिजहरूलाई चाहिँ एसआई युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो जस्तै कहिलेकाहीँ के हुन्छ भने लेन्थ, डिस्टेन्स यस्तो चाहिँ किलोमिटरमा दिएको हुन्छ, यो किलोमिटरमा दियो भने यसलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो हामीलाई यो रिलेसन थाहा हुनु पऱ्यो, 1 किलोमिटर इक्वल्स टु 1000 मिटर है, यो चाहिँ हामीलाई च्याप्टर 4 जनरली रेडियस डिस्टेन्सहरू चाहिँ केमा दिएको हुन्छ,
किलोमीटर में दिएको हुन्छ त्यसलाई हामीले मीटर में लानुपर्छ त्यसैगरी अमाउन्ट अफ हिट जूल में लानुपर्ने हुन्छ क्वेशनले दिएको हुन्छ कहिलेकाहीँ किलो जूल में सो 1 किलो जूल भनेको 1000 जूल है यसैगरी हामीलाई प्रेसर च्याप्टर में पनि एरिया कहिलेकाहीँ मीटर स्क्वायर में लानुपर्ने हुन्छ एसआई युनिट तर क्वेशनले दिएको हुन्छ सेन्टिमिटर स्क्वायर में दियो भने यसलाई हामीले चाहिँ 1/100 इंटू 100 गए भने यो मीटर स्क्वायर में जान्छ सो यो रिलेशनहरु हामीलाई एकदम इम्पोर्टेन्ट छ यसलाई याद गर्ने किन भन्दा हामीलाई मैले अघि नै भनिसके हामीले जति पनि फिजिकल क्वांटिटी छ न्यूमेरिकल में हामीले लिएर जाँदाखेरि न्यूमेरिकल गर्दाखेरि चाहिँ यसलाई एसआई युनिट में कन्वर्ट गर्नुपर्ने हुन्छ सो एसआई युनिट में कन्वर्ट गर्दाखेरि हामीलाई इनी रिलेशन्सहरु चाहिँ युजफुल हुन्छ तर इलेक्ट्रिसिटी च्याप्टर में इलेक्ट्रिकल इनर्जी कंज्यूम्ड भन्ने निकाल्न आउँछ त्यो बेलामा चाहिँ हामीले फेरि जस्तै इलेक्ट्रिकल इनर्जी कंज्यूम्ड और सर्ट फर्म में ईईसी इसको हामीले चाहिँ इलेक्ट्रिकल इनर्जी कंज्यूम्ड क्याल्कुलेसन गर्ने बेलामा चाहिँ हामीले ख्याल गर्नुपर्ने छ यसमा हामीले पावर जुन गिवन हुन्छ जनरली पावर को एसआई युनिट त वाट हो तर इलेक्ट्रिकल इनर्जी कंज्यूम निकाल्ने बेलामा चाहिँ पावर लाई किलोवाट में राख्नुपर्ने हुन्छ त्यसैगरी टाइम चाहिँ आवर में आउनुपर्ने हुन्छ यो कुरालाई चाहिँ हामीले अलि विशेष ध्यान दिनुपर्ने हुन्छ मैले अघि नै भने हामीले जति पनि न्यूमेरिकल प्रब्लमहरु छ त्यसलाई एसआई युनिट में लिएर जानुपर्ने हुन्छ तर इलेक्ट्रिकल इनर्जी कंज्यूम इलेक्ट्रिसिटी च्याप्टर को इलेक्ट्रिकल इनर्जी कंज्यूम में चाहिँ हामीले पावर लाई किलोवाट में राख्नुपर्ने हुन्छ र टाइम लाई आवर में राख्नुपर्ने हुन्छ यसैगरी अब हाम्रो यो सेकेन्ड एसआई युनिट्स पछिको टपिक भनेको चाहिँ एसआई युनिट्सहरु चाहिँ यति जानियो अब हामी फुल फर्म्स में जाऊँ हामीलाई क्लास 10 में पढ्नुपर्ने फुल फर्म्सहरु कति छन् त्यसलाई सबै एकै ठाउँ समराइज्ड गरेर मैले लेखे स्लाइड में देखाउँछु र यहाँ मध्ये कतिवटा यो जुन फुल फर्म्सहरु हुन्छ त्यो चाहिँ कतिवटा आफूलाई मेमोराइज छ अथवा रिकल छ त्यसलाई चाहिँ एकचोटी सेल्फ इभ्यालुएसन गर्ने मलाई कतिवटा आउँछ त यहाँ भनेर जस्तै एलपीजी एलईडी सीएफएल डीसी एसी आईयूपीएसी पीवीसी आरसीसी डीडीटी बीएचसी सीएफसी टीएसएच जीएच डीएनए आरएनए सीएसएफ सीएनएस पीएनएस एएनएस आरबीसी डब्ल्यूबीसी र आईबीए यो सर्ट फर्म्सहरु भयो यसको फुल फर्म्स पनि त्यही सँगै दिएको छ र यो फुल फर्म्सहरुलाई चाहिँ एकचोटी रिकल गर्ने मैले अलिकति केही स्लाइडली यहाँ थोरै टाइम यो एकचोटी रिकल गर्नलाई मैले केही बेर दिएँ एकचोटी रिकल गरौँ यसलाई एलपिजी लिक्विफाइड पेट्रोलियम ग्यास एलइडी लाइट इमिटिङ डायोड सिएफएल कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प डिसी डाइरेक्ट करेन्ट एसी अल्टरनेटिङ करेन्ट आइयुपिएसी इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री पिभिसी पोलिभिनाइल क्लोराइड आरसिसी रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट डिडिटी डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन बीएससी बेन्जिन हेक्जाक्लोराइड सीएफसी क्लोरो फ्लोरोकार्बन टीएसएच थायरोइड स्टिमुलेटिङ हर्मोन जीएच ग्रोथ हर्मोन डीएनए डिओक्सी राइबोन्युक्लिक एसिड आरएनए राइबोन्युक्लिक एसिड सीएसएफ सेरेबो स्पाइनल फ्लुइड सीएनएस सेन्ट्रल नर्भस सिस्टम पीएनएस पेरिफेरल नर्भस सिस्टम एएनएस अटोनोमिक नर्भस सिस्टम आरबीसी रेड ब्लड सेल डब्ल्यूबीसी व्हाइट ब्लड सेल र अर्को आईबीए इन्डोल 3 ब्यूटायरिक एसिड यो आईबीए भनेको चाहिँ एक किसिमको प्लान्ट हर्मोन हो अब यो फुल फर्ममा चाहिँ विशेष गरी के ध्यान दिनुपर्ने हुन्छ भने भाइ बहिनीहरू जस्तै हामीलाई सोध्छ एक्जाममा वाट इज द फुल फर्म अफ सीएफएल भनेर सीएफएलमा चाहिँ के गर्नुपर्छ भने जस्तै स्पेलिङ हामीलाई यो फुल फर्म्सहरूमा चाहिँ स्पेलिङलाई विशेष ध्यान दिनुपर्ने हुन्छ किन भन्दा क्वेशनले नै त्यही सोधेको सिएफएलको फुल फर्म के हो भनेर हामीले यदि फुल फर्मको स्पेलिङ नै मिस्टेक गऱ्यो भने हाम्रो मिस्टेक हुन्छ त्यो भएर यो फुल फर्महरू लेख्ने बेलामा चाहिँ विशेष स्पेलिङलाई चाहिँ अलि बढी ध्यान दिने र मैले प्रायः के भेटेको छु भने यो सिएफएल र सिएफसीमा विद्यार्थी भाइ बहिनीहरू अलि बढी कन्फ्युज भयो जस्तो एउटै देखिएर होला सिएफसी र सिएफएलमा अलि बढी कन्फ्युजन देखिन्छ अब हामीले पढ्ने बेलामा कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प र क्लोरो फ्लोरोकार्बन भनेर पढिरहेछौँ कहिलेकाहीँ मिक्स हुन्छ अब यहाँनिर हामीले यसलाई भनिरहेछौँ कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प तर के भइदिन्छ यसको सिएफ गरेर यतातिर जोडिन्छ कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प भन्नुपर्ने तर क्लोरो फ्लोरो ल्याम्प भनिन्छ त्यो झुक्किन्छ कहिलेकाहीँ सो यो कुरामा चाहिँ नझुकिने अलिक कन्फ्युजिङ हुने खालको चाहिँ यो छ त्यही भएर यो कुरामा अलि नझुकिने अनि अर्को कुरा हामीले यो फुल फर्म्सहरूमा एउटा आरसिसी भन्ने छ रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट
यसमा पनि मैले प्राय विद्यार्थी भाइबहिनीहरु झुकिएको मानेको छु जस्तै यो आरसीसी को फुल फर्म भनेको चाहिँ रिइन्फोर्स्ड सिमेन्ट कंक्रीट हुन्छ तर विद्यार्थी भाइबहिनीहरुले यो कंक्रीटलाई चाहिँ अगाडि अनि सिमेन्टलाई चाहिँ पछाडि लेख्दिने गर्नुहुन्छ सो कन्फ्युज हुनु भएन यो सिमेन्ट कंक्रीट नै हो है रिइन्फोर्स्ड सिमेन्ट कंक्रीट यो अगाडि यो पछाडि भयो भने पनि फेरि के हुन्छ बिग्रिन्छ अब हामी यस्तै गरी अब हामीले जति पनि साइन्समा क्लास 10 मा पढ्नु पर्ने जुन डाटाहरु छ जुन भ्यालुहरु छ त्यो भ्यालुमा हामीले चाहिँ जस्तै व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मून व्हाट इज द भ्यालु अफ युनिभर्सल ग्राभिटेशनल कन्स्टन्ट यस्तो भ्यालुजहरु यो भ्यालुजहरु चाहिँ हामीलाई एकदमै जान्नुपर्ने हुन्छ र मैले फेरि पनि भने क्लास 9 बाट जुन 10 मा जान तयारी गरेर बस्नु भएका विद्यार्थी भाइबहिनीहरुलाई पनि यो एकदमै फाइदाजनक छ यो कुराहरुलाई टिपोट गरेर कपीमा राख्नु होला हजुरहरुलाई यो वर्षभरि यो कुराहरु चाहिँ यो भ्यालुजहरु तपाईहरुले पढ्दै जाँदाखेरि इन्काउन्टर गर्नुहुन्छ अहिले नै मेमोराइज गरेर राख्नु भयो भने पछि सजिलो हुन्छ र क्लास 10 को एसी तयारी गरेर बसिराख्नु भएका भाइबहिनीहरुले पनि यो हामीलाई जनरली भेरी शॉर्ट क्वेशन आन्सर्स मा अथवा लङ क्वेशन मा पनि एज अ टेल क्वेशन मा सोधिराखेको हुन्छ र यहाँ निर भ्यालुज अफ हरुको एकचोटी हेरौं है त भ्यालुज अफ मा मैले यहाँ निर एउटा के टेबल मा देखिराख्नु भएको छ भाइबहिनीहरुले स्क्रिन मा यो भ्यालुज अफ हरुको मैले यहाँ निर एउटा टेबल मा क्वेशन दिएको छु र त्यसको आन्सर हिडन छ अब एकचोटी विद्यार्थी भाइबहिनीहरुले के गर्नुपर्यो भने यसको भ्यालुज अफ जति कति चाहिँ आफूलाई थाहा छ त एकचोटी त्यसलाई रिकल गरौ एकचोटी त्यसलाई हेरौ समझौ र कति वटा मिल्छ त्यसलाई एकचोटी हेरौ है त g8 इक्वेटर अफ अर्थ g8 पोल अफ अर्थ g8 सेन्टर अफ अर्थ g8 मून g8 जुपिटर द भ्यालु अफ युनिभर्सल ग्राभिटेशनल कन्स्टन्ट 1 एटमोस्फेरिक प्रेसर डेन्सिटी अफ वाटर स्पेसिफिक हिट क्यापसिटी अफ वाटर सर्फेस टेम्परेचर अफ द सन यो भ्यालुजहरु एकचोटी रिकल गरौ है अनि सेल्फ इभ्यालुएसन गर्ने मैले कति जाने भनेर यदि जानिएन भने जुन जानिदैन त्यो कुरालाई टिपोट गरेर त्यसलाई फेरि मेमोराइज गर्ने किनभन्दा भनिन्छ नि नपढे 9 दिनमा नौलो र 20 दिनमा बिर्सिन्छ यदि 20 दिन भइसक्यो भए त बिर्सिसक्यो त्यो भएर एकचोटी यसको आन्सर्सहरुलाई हेरौ है त के रहेछ भ्यालुज अफमा जस्तै भ्यालुज एकचोटी आन्सर हेरौ होला कति मिल्छ भ्यालुज अफ g8 इक्वेटर अफ द अर्थ 9.78 g8 पोल अफ द अर्थ 9.83 g8 सेन्टर अफ द अर्थ 0 सेन्टरमा 0 हुन्छ मून को 1.67 जुपिटर को g 25 मिटर पर सेकेन्ड स्क्वायर युनिभर्सल ग्राभिटेशनल कन्स्टन्ट 6.65 × 10⁻¹⁺ न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर अनि 1 एटमोस्फेरिक प्रेसर को भ्यालु 760 एमएम अफ एजी डेन्सिटी अफ वाटर 1000 केजी स्ट्यान्डर्ड युनिट्स हो है यो स्ट्यान्डर्ड भ्यालुजहरु हो 1000 केजी पर मिटर क्यूब स्पेसिफिक हिट क्यापसिटी अफ वाटर हामीलाई यो न्यूमेरिकल मा पनि कहिलेकाहीँ यो भ्यालुजहरु हिडन गराइदिएको हुन्छ भनाले क्वेशनले दिएको हुँदैन यो हामीलाई जान्नुपर्ने हुन्छ स्पेसिफिक हिट क्यापसिटी अफ वाटर 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड सर्फेस टेम्परेचर अफ द सन 5700 डिग्री सेन्टिग्रेड यस्तै गरी अर्को भ्यालुज अफहरु यो भ्यालुज जति पनि छ त्यसलाई मैले एकै ठाउँ समराइज गरेर कम्पाइल गर्ने कोसिस गरेछु त्यसले गर्दा विद्यार्थी भाइबहिनीहरुलाई पढ्न सजिलो होस् भनेर अब अर्को भ्यालुज अफ मा हेरौ है त अर्को भ्यालुज अफ मा हामीले टेम्परेचर अफ द सन एट द कोर अब यो एकचोटी हेरौँ र यसको आन्सर्सहरु पनि म भन्छु सँगसँगै एकचोटी यसलाई चाहिँ पहिला मेमोराइज गर्ने रिकल गर्ने कति याद छ टेम्परेचर अफ द सन एट द कोर भनेको सेन्टरमा इनर्जी रेडिएटेड बाई द सन पर सेकेन्ड सोलर इनर्जी रिसिभ बाई द अर्थ पर स्क्वायर किलोमिटर नर्मल ह्युमन बडी टेम्परेचर रेन्ज अफ क्लिनिकल थर्मोमिटर रेन्ज अफ ल्याबोरेटरी थर्मोमिटर फार पोइन्ट अफ ह्युमन आई नियर पोइन्ट अफ ह्युमन आई रेन्ज अफ डिस्टिङ्क्ट भिजन डिस्टिङ्क्ट भिजन है त्यहाँ रिजन भएछ त्यो रेन्ज अफ डिस्टिङ्क्ट भिजन ल अब यसको आन्सर्स हेरौँ त कति मेमोराइज भयो यसलाई सेल्फ इभ्यालुएसन गर्दै जाने ल हेरौँ आन्सर्समा टेम्परेचर अफ द सन एट द कोर 1.5 × 10⁻⁷ डिग्री सेन्टिग्रेड इनर्जी रेडिएटेड बाई द सन पर सेकेन्ड 4 × 10⁻²⁶ सोलर इनर्जी रिसिभ बाई द अर्थ पर स्क्वायर किलोमिटर 1.4 किलोवाट नर्मल ह्युमन बडी टेम्परेचर 37 डिग्री सेन्टिग्रेड अर 98.6 डिग्री फेरेनहाइट जुन लेख्दा पनि हुन्छ रेन्ज अफ क्लिनिकल थर्मोमिटर 35 डिग्री सेन्टिग्रेड टु 42 डिग्री सेन्टिग्रेड रेन्ज अफ ल्याबोरेटरी थर्मोमिटर −10 to 110 डिग्री सेन्टिग्रेड फार पोइन्ट अफ ह्युमन आई इन्फिनिटी नियर पोइन्ट अफ ह्युमन आई 25 सेन्टिमिटर रेन्ज अफ डिस्टिङ्क्ट भिजन 25 सेन्टिमिटर टु इन्फिनिटी अब यहाँनिर चाहिँ मैले विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ के भन्नुपर्ने हुन्छ भने जस्तै
यो इनर्जी रिसिभ्ड बाई द अर्थ पर स्क्वायर किलोमिटर भनेर जुन भनेको छ नि, इनर्जी रिसिभ्ड बाई द अर्थ अर्थ पर स्क्वायर किलोमिटर. अब यो इनर्जी रिसिभ्ड बाई द अर्थ पर स्क्वायर किलोमिटर व्हाट इज द भ्यालु अफ भनेर सोधेको छ भने हामीले लेख्नुपर्ने हो 1.4 किलोवाट. किलोवाट यहाँ कतिपय विद्यार्थी भाइ बहिनीहरूले बिगारेको देखिरहेको छु मैले. अब यो इनर्जी रिसिभ्ड बाई द अर्थ पर स्क्वायर किलोमिटरमा 1.4 किलोवाट लेख्ने, तर यदि क्वेसनले इनर्जी रिसिभ्ड बाई द अर्थ मात्रै भन्यो, व्हाट इज द भ्यालु अफ इनर्जी रिसिभ्ड बाई द अर्थ मात्रै भन्यो भने यो पर स्क्वायर किलोमिटर भनेको छैन भने, सरी पर स्क्वायर मिटर भनेको छैन भने हामीले 1.4 किलोवाट पर मिटर स्क्वायर भनेर फेरि यहाँ पर मिटर स्क्वायर लेख्नुपर्ने हुन्छ. यदि क्वेसनले नै पहिले भनेको छ भने चाहिँ लेख्नु परेन. यदि क्वेसनले चाहिँ इनर्जी रिसिभ्ड बाई द अर्थ पर स्क्वायर मिटर भनेको छ भने 1.4 किलोवाट मात्रै, र यदि इनर्जी रिसिभ्ड बाई द अर्थ मात्रै भनेको छ र पर स्क्वायर किलोमिटर सरी पर स्क्वायर मिटर भनेको छैन भने 1.4 किलोवाट मिटर स्क्वायर लेख्नुपर्ने हुन्छ है. अब यसमा अर्को कुरा पनि के ख्याल गर्नुपर्ने छ भने यदि क्वेसनले मानौँ व्हाट इज द भ्यालु अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर सोध्यो भने हामीले त्यसको भ्यालुलाई मात्रै लेखेर हुँदैन, हामीले के लेख्नुपर्ने हुन्छ, हामीले त्यसलाई सँगसँगै एसआई युनिटसँग लेख्नुपर्ने हुन्छ. यदि सोध्यो भने हामीले 6.65 × 10⁻¹⁷ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर यो युनिटसहित लेख्नुपर्ने हुन्छ. यदि हामीले यो डाटालाई मात्रै भ्यालुलाई मात्रै लेख्यौँ भने हाम्रो बिग्रिन्छ, हामीले त्यसैले यसलाई सँगसँगै युनिटसँगै लेख्ने. अब अर्को भ्यालुज अफ हेरौँ त, अरू भ्यालुज अफहरू के छन् त, अर्को जस्तै हामीले अहिलेसम्म जति भ्यालुज अफ गऱ्यौँ त्यसपछि अरू हामीले यहाँनिर याद गर्नुपर्ने हामीलाई चाहिने. अब हेरौँ, मेल्टिङ पोइन्ट अफ टङ्स्टन, एटोमिक नम्बर अफ आइरन, एटोमिक नम्बर अफ सिल्भर, एटोमिक नम्बर अफ गोल्ड, फ्रिजिङ पोइन्ट अफ अल्कोहल, फ्रिजिङ पोइन्ट अफ मर्करी, बोइलिङ पोइन्ट अफ अल्कोहल, बोइलिङ पोइन्ट अफ मर्करी. ल विद्यार्थी भाइ बहिनीहरू, सेल्फ इभ्यालुएसन गरौँ है, यहाँ कति आउँछ आफूलाई, आउँदैन भने त्यसलाई मेमोराइज गर्ने अथवा त्यसलाई कपीमा टिप्ने, आउने कुरा त आइसक्यो, अब नजानेको कुराहरूलाई टिपोट गर्ने. र क्लास नाइनको अब नाइनबाट टेनमा जाने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यसलाई के गर्ने त, कपीमा सबै टिपोट गरेर राख्ने, त्यसले गर्दा पछि पढ्न सजिलो हुन्छ. अब यसको आन्सर्स हेरौँ त. ल आन्सर्स पनि त्यहाँ देखियो. मेल्टिङ पोइन्ट अफ टङ्स्टन 3400 डिग्री सेन्टिग्रेड, एटोमिक नम्बर अफ आइरन 26, एटोमिक नम्बर अफ सिल्भर 47, एटोमिक नम्बर अफ कपर 29, एटोमिक नम्बर अफ गोल्ड 79, फ्रिजिङ पोइन्ट अफ अल्कोहल −117 डिग्री सेन्टिग्रेड, फ्रिजिङ पोइन्ट अफ मर्करी −39 डिग्री सेन्टिग्रेड, बोइलिङ पोइन्ट अफ अल्कोहल 78 डिग्री सेन्टिग्रेड र बोइलिङ पोइन्ट अफ मर्करी 357 डिग्री सेन्टिग्रेड. अब अरू भ्यालुज अफहरू हेरौँ है त, भ्यालुज अफको धेरै छ हामीसँग लिस्ट. अब यहाँमध्ये कति आउँछ त ल, नम्बर अफ स्पाइनल नर्भ्स हाम्रो बडीमा प्रेजेन्ट भएको स्पाइनल नर्भ्स कति छ, नम्बर अफ क्रेनियल नर्भ्स, लाइफ स्प्यान अफ आरबिसी, लाइफ स्प्यान अफ डब्लुबिसी, लाइफ स्प्यान अफ प्लेटलेट्स, नम्बर अफ क्रोमोजोम्स इन ह्युमन बिङ, नम्बर अफ क्रोमोजोम इन सुगर क्यान, ईस्ट, फ्रग, पी, चिम्प्यान्जी, हाउस फ्लाई. अब यो भ्यालुज अफहरू पनि हामीले जान्नुपर्ने हुन्छ कहिलेकाहीँ भेरी सर्ट क्वेसन आन्सर्समा, 1 मार्क्समा अथवा 0.5 मार्क्समा अथवा कुनै क्वेसनको टेल क्वेसनमा पनि यो क्वेसन्सहरू सोधिदिने हुनाले हामीले यसलाई जान्नुपर्ने हुन्छ. ल अब यसको आन्सर्सहरू हेरौँ त. नम्बर अफ स्पाइनल नर्भ्स, हाम्रो टोटल स्पाइनल नर्भ्स कति, 32 पेयर. क्रेनियल नर्भ्स 12 पेयर. लाइफ स्प्यान अफ आरबिसी 120 डेज. लाइफ स्प्यान अफ डब्लुबिसी 2 weeks. लाइफ स्प्यान अफ प्लेटलेट्स 2 to 3 days. नम्बर अफ क्रोमोजोम्स इन ह्युमन बिङ, ह्युमन बिङ्समा कति क्रोमोजोम्स हुन्छ त, 23 पेयर. यसलाई हामीले 23 पेयर नलेखेर 46 लेख्दा पनि हुन्छ. त्यस्तै गरी नम्बर अफ क्रोमोजोम्स इन सुगर क्यान 40 पेयर, यसलाई 80 लेख्दा पनि हुन्छ. 40 पेयर भन्नु र 80 एउटै हो. नम्बर अफ क्रोमोजोम इन ईस्ट 1 पेयर, इन फ्रग 13 पेयर, इन पी 7 पेयर, चिम्प्यान्जी चिम्प्यान्जीमा चाहिँ 24 पेयर, ह्युमन बिङ्सभन्दा एउटा पेयर बढी हुन्छ. ह्युमन बिङ्समा 23, चिम्प्यान्जीमा 24 पेयर. सिमिलरली नम्बर अफ क्रोमोजोम्स इन हाउसफ्लाई 6 पेयर. अब अर्को स्लाइड हेरौँ त, अर्को स्लाइड
यसैगरी भ्यालुज अफ अरू भ्यालुज अफहरू पनि हामीलाई यो जान्नु पऱ्यो है. नम्बर अफ क्रोमोजोम्स यो चाहिँ एकदमै इम्पोर्टेन्ट, हामीलाई क्रोमोजोम्सको नम्बर हामीले यो फर्टिलाइज्ड एग अफ हनीबी र अनफर्टिलाइज्ड एग अफ हनीबीमा, हामीले फर्टिलाइज्ड एग अफ हनीबी र अनफर्टिलाइज्ड एग अफ हनीबीमा चाहिँ नम्बर अफ क्रोमोजोम्स कति हुन्छ हामीलाई याद छ नि विद्यार्थी भाइ बहिनीहरू. फर्टिलाइज्ड एगबाट निक्लिने भनेको कुन कुन हुन्? फिमेल्सहरू, वर्कर बी र क्वीन बी. अनि अनफर्टिलाइज्ड एगबाट निक्लिने के हो? ड्रोन बी. यसको फर्टिलाइज्ड एग र अनफर्टिलाइज्ड एगको नम्बर अफ क्रोमोजोम्स कति हुन्छ यो पनि जान्नु पऱ्यो. त्यस्तै गरी टेम्परेचर एट विच एग अफ सिल्कवर्म ह्याच इन्टु द लार्वा, फेनोटाइप रेसियो अफ मोनोहाइब्रिड क्रस इन एफ टू जेनेरेसन, जेनोटाइप रेसियो अफ मोनोहाइब्रिड क्रस इन एफ टू जेनेरेसन, ड्युरेसन अफ प्रिक्याम्ब्रियन इरा, यो सबै हामीले प्रिक्याम्ब्रियन, प्यालियोजोइक, मेसोजोइक, सेनोजोइक, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर र थर्मोस्फियर यसको भ्यालुजहरूलाई पनि एकचोटि हेरौँ है त. यसको आन्सर्स के हुँदो रहेछ त? ल अब यहाँमध्ये कति क्वेसन आन्सर्सहरू चाहिँ याद भयो त हेर्ने है. नम्बर अफ क्रोमोजोम्स इन फर्टिलाइज्ड एग अफ हनीबी 32, नम्बर अफ क्रोमोजोम्स इन अनफर्टिलाइज्ड एग अफ हनीबी 16, टेम्परेचर एट विच द एग अफ सिल्कवर्म ह्याच इन टु द लार्वा 18 to 25 डिग्री सेन्टिग्रेड, फेनोटाइप रेसियो अफ मोनोहाइब्रिड क्रस इन एफ टू जेनेरेसन, हामीलाई मोनोहाइब्रिड क्रस नै आउँछ त्यही भएर यसको आन्सर 3:1. अनि जेनोटाइप रेसियो अफ मोनोहाइब्रिड क्रस इन एफ टू जेनेरेसन 1:2:1, ड्युरेसन अफ प्रिक्याम्ब्रियन इरा 4.5 बिलियन इयर्स अगो, त्यो भनेको ओरिजिन अफ द अर्थदेखि 570 मिलियन इयर्स अगोसम्मको पिरियडलाई प्रिक्याम्ब्रियन इरा भनिन्छ. सो त्यसको ड्युरेसन भनेको 4.5 बिलियन इयर्स अगो टु 570 मिलियन इयर्स अगो. अर्को प्यालियोजोइक इराको ड्युरेसन 570 मिलियन इयर्स अगो टु 250 मिलियन इयर्स अगो. अनि मेसोजोइक इरा 250 मिलियन इयर्स अगो टु 65 मिलियन इयर्स अगो. सेनोजोइक इरा 65 मिलियन इयर्स अगो टु प्रेजेन्ट नाउ, अहिलेसम्मको ड्युरेसनलाई हामीले 65 मिलियन इयर्स अगोदेखि अहिलेसम्मको ड्युरेसनलाई हामीले के भनिन्छ? सेनोजोइक इरा. सो वी आर इन सेनोजोइक इरा नाउ. सो रेन्ज अफ ट्रोपोस्फियर, सो हाम्रो एटमोस्फियरलाई हामीले डिभाइड गर्छौँ नि जुन बायोस्फियरलाई, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर, यो कति छ त? 0 to 16 किलोमिटरसम्मको डिस्टेन्स भनेको ग्राउन्डदेखि 16 किलोमिटर एबभ है यो फेरि डिस्टेन्सलाई हामीले के भन्ने? ट्रोपोस्फियर. यो रेन्ज भनेको चाहिँ ट्रोपोस्फियरको. सिमिलरली स्ट्राटोस्फियर 16 किलोमिटर टु 50 किलोमिटर, त्यस्तै गरी मेसोस्फियर 50 किलोमिटर टु 80 किलोमिटर, अनि थर्मोस्फियर 80 किलोमिटर टु 720 किलोमिटर, त्यस्तै गरी एक्जोस्फियर भनेको बियोन्ड 720 किलोमिटर. 720 किलोमिटरभन्दा माथिकोलाई चाहिँ हामीले के भन्ने? एक्जोस्फियर भनेर भन्ने. र यो चाहिँ हामीलाई रेन्ज थाहा हुन्छ, कहिलेकाहीँ सर्ट क्वेसनमा आउन सक्छ. त्यस्तै गरी अरू अब हामीले भ्यालुज अफ लगभग हामीले जति पनि छ भ्यालुज अफ हामीले पढ्नुपर्ने भ्यालुज अफहरू छ त्यसलाई हामीले कम्पाइल गरेर हेरिसक्यो भनेको अब हामीलाई त्यहाँ चाहिने अरू भ्यालुज छ जुन म पछि एज अ होमवर्क त्यो पछि दिन्छु लास्टमा. अब यहाँनिर हामीले चाहिँ क्वेसन हामीलाई जनरली आउँछ यो अन विच प्रिन्सिपल अर अन विच ल डज द फलोइङ डिभाइस बेस्ड अन भनेर यहाँ क्वेसन्सहरू छ अब बोर्डमा. यो क्वेसन्सहरूलाई एकचोटि हेरौँ त. यो क्वेसन्सलाई चाहिँ कहिलेकाहीँ इन्भर्स गरेर कुनै एउटा प्रिन्सिपल अथवा कुनै एउटा ल दिएर पनि त्यसबाट पनि सोध्न सक्छ. भनेको अन विच प्रिन्सिपल डज द हाइड्रोलिक प्रेस इज बेस्ड अन भनेर क्वेसन सोध्न सक्छ. अर अन पास्कल्स लमा बेस्ड भएको कुनै एउटा डिभाइसको एक्जाम्पल दिनुहोस् भनेर भन्न सक्छ है. त्यसको लागि चाहिँ हामीले यो एक्जाम्पल्सहरूलाई याद गर्ने. अब हेरौँ त, हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ज्याक, जहाँ पनि यो हाइड्रोलिक भन्ने टर्म आउँछ नि, यो हाइड्रोलिक भन्ने टर्म आउँदा बित्तिकै यो केमा बेस्ड हो? पास्कल्स लमा. त्यस्तै गरी हाइड्रोमिटर, त्यसपछि हट एयर बेलुन, यिनीहरू चाहिँ केमा बेस्ड हुन्छ? आर्किमिडिज प्रिन्सिपल. अब यो आर्किमिडिज प्रिन्सिपल र ल अफ फ्लोटेसन कहिलेकाहीँ कन्फ्युज हुन्छ. जस्तै मानौँ हाइड्रोमिटर, अन विच प्रिन्सिपल इज हाइड्रोमिटर बेस्ड अन भनेर यदि क्वेसनले भन्यो भने र अन विच ल भन्यो भने फेरि के भन्ने? यसमा कन्फ्युजन हुनसक्छ कहिलेकाहीँ. र हामीले यहाँ के बुझ्नुपर्ने छ भने प्रिन्सिपलबाटै ल डिराइभ हुने हो. सो आर्किमिडिज प्रिन्सिपलभित्र चाहिँ ल अफ फ्लोटेसन पर्छ, किनभने
आर्किमिडीज प्रिन्सिपलले चाहिँ फ्लोटिङ अब्जेक्ट र सिङ्किङ अब्जेक्ट दुइटैको लागि कुरा गर्छ, त्यस्तै ल अफ फ्लोटेसनले फेरि फ्लोटिङ अब्जेक्टको लागि कुरा गर्छ। सो हामीलाई अनविच प्रिन्सिपल भन्यो भने चाहिँ हामीले के भन्नु पऱ्यो त, हामीले यसलाई आर्किमिडीज प्रिन्सिपल भन्नु पऱ्यो। अब एकचोटि हेरौँ स्लाइडमा अहिलेको क्वेसन्सहरूमा के छ। जस्तै अनविच प्रिन्सिपल डज द फलोइङ बेस फलोइङ डिभाइस आर बेस्ड अन, त्यसमा हाम्रो फर्स्टमा थियो हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ज्याक, इट इज बेस्ड अन पास्कल्स ल। सिमिलरली हाइड्रोमिटर, हट एयर बेलुन, आर्किमिडीज प्रिन्सिपल सिप, इट इज बेस्ड अन ल अफ फ्लोटेसन। थर्मोमिटर, इट इज बेस्ड अन थर्मल एक्सपान्सन। थर्मल एक्सपान्सन भनेको लिक्विड एक्सपान्ड्स अन हिटिङ एन्ड कन्ट्र्याक्सन कुलिङ, त्यो थर्मल एक्सपान्सन। सो थर्मोमिटर इज बेस्ड अन थर्मल एक्सपान्सन। इलेक्ट्रोम्याग्नेट एन्ड इलेक्ट्रिक बेल, दे आर बेस्ड अन म्याग्नेटिक इफेक्ट अफ करेन्ट। सिमिलरली ट्रान्सफर्मर, इट इज बेस्ड अन म्युचुअल इन्डक्सन। बाइसाइकल डाइनामो एन्ड जेनरेटर, दे आर बेस्ड अन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। दिज आर द प्रिन्सिपल्स, दिज आर द प्रिन्सिपल्स एन्ड लज। सो यहाँनिर कहिलेकाहीँ, फेरि मैले अघि नै भनिसकेँ, कहिलेकाहीँ इन्भर्समा पनि क्वेसन सोध्न सक्यो। सो हामीलाई यो दुइटै फाइदा भयो भनौँ। जस्तै मानौँ अन गिभ द इक्जाम्पल अफ द डिभाइस विच इज बेस्ड अन पास्कल्स ल भन्यो भने इक्जाम्पल यहीँबाट थाहा भयो होइन। त्यस्तै गरी अन विच प्रिन्सिपल अर अन विच ल सरी अन यो जस्तै बाइसाइकल डाइनामो भनौँ, बाइसाइकल डाइनामो इज बेस्ड अन विच ल अर विच प्रिन्सिपल, यसरी सोध्यो कहिलेकाहीँ। कहिलेकाहीँ फेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा बेस्ड भएको कुनै एउटा डिभाइसको इक्जाम्पल दिनुहोस् भनेर भन्न सक्छ। सो यो दुवै तरिकाको लागि हामीलाई चाहिँ फाइदा हुने भयो। अब यसपछि हामी अर्को प्याटर्नमा जाउँ है त। हामीले मैले अघि नै भनिसकेँ, हामी क्वेसन प्याटर्नमा डिस्कस गर्दैछौँ, हामी कुनै एउटा पार्ट अथवा कुनै एउटा टपिकमा डिस्कसन गर्दै छैनौँ। क्वेसन प्याटर्न कस्तो आउँछ भनेर त्यो क्वेसन प्याटर्नमा डिस्कसन गर्दैछौँ। अब लजहरू, हामीले पढ्नुपर्ने लजहरू के कस्तो छ त, अब हामीले यहाँ हेरौँ है त। मैले यहाँनिर हामीले जति पनि पढ्नुपर्ने लजहरू छ यो लजहरूको लिस्ट लेखेको छु यहाँ। अब यहाँमध्ये कति कति लजहरू छ आउँछ त विद्यार्थी भाइ बहिनीहरूलाई, जस्तै न्युटन्स ल अफ ग्राभिटेसन, पास्कल्स ल, आर्किमिडीज प्रिन्सिपल, ल अफ फ्लोटेसन, प्रिन्सिपल अफ क्यालोरीमेट्री, म्याग्नेटिक इफेक्ट अफ करेन्ट र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि मोटर इफेक्ट। यो लजहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। म एकचोटि यो सबै लजहरूलाई एकचोटि डिस्कसन गर्छु है त। यो लजहरूले भन्न खोजेको के हो, यो स्टेटमेन्ट सोध्छ कहिलेकाहीँ एक्जाममा सोधिराखेको हुन्छ। त्यो भएर जस्तै हाम्रो फर्स्ट ल न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। सो हाम्रो च्याप्टर फर्स्टको फर्स्ट ल न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। सो न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनको स्टेटमेन्टले के भन्छ त, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन स्टेट्स द्याट द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज ह्याभिङ मास लेटस से एम वान एन्ड एम टू एन्ड लेटस से दे आर केप्ट एट अ डिस्टेन्स डी, दे आर एट अ डिस्टेन्स डी, लेटस से देयर आर टू मासेस एम वान एन्ड एम टू, देन according to the Newton's universal law of gravitation it states that the gravitational force between any two bodies in the universe is directly proportional to the product of their masses and it is inversely proportional to the square of the distance between the centers. yo chai Newton's universal law of gravitation le bhaneko statement, dui ta statement, euta gravitational force is directly proportional to the product of the masses and inversely proportional to the square of the distance between their centers. अब हामीसँग यसपछि सेकेन्ड ल, सेकेन्ड ल हाम्रो छ पास्कल्स ल। पास्कल्स लले के को कुरा गर्छ त, पास्कल्स लले इफ एनी लिक्विड इट इन्क्लोज्ड इन अ कन्टेनर, इफ एनी लिक्विड इज इन्क्लोज्ड इन अ कन्टेनर इट ट्रान्समिट्स द प्रेसर इक्वल्ली इन डाइरेक्सन, इक्वल्ली इन अल डाइरेक्सन्स भनेर एक्सप्लेन गर्छ। सो पास्कल्स लको स्टेटमेन्टले के भन्छ, लिक्विड ट्रान्समिट्स प्रेसर इक्वल्ली इन अल डाइरेक्सन्स। भनेको जस्तै यदि कुनै एउटा पास्कल्स लमा बेस्ड भएको डिभाइस छ भने यो पास्कल्स लमा बेस्ड भएको डिभाइस हो। सो यो डिभाइसले के भन्छ, सरी यो पास्कल्स लले के भन्छ,
यो प्रेसर दैट इज ऑन द ऑल साइड्स विल बी ट्रांसमिटेड इक्वली इन ऑल डाइरेक्शंस. त्यसै गरी हाम्रो थर्ड ल मा चाहिँ हामीले आर्किमिडीज प्रिन्सिपल हामीले जति पनि लजहरू छ त्यसलाई एकै ठाउँ कम्पाइल गर्दैछौँ. सो हामीले सबै लजहरूलाई एकचोटि डिस्कसन गर्ने. आर्किमिडीज प्रिन्सिपल मैले अघि नै भनिसकेँ, आर्किमिडीज प्रिन्सिपलले के गर्छ, फ्लोटिङ र सिङ्गिङ अब्जेक्ट दुइटैको लागि कुरा गर्छ. सो हामीले आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट हेरौँ है त. आर्किमिडीज प्रिन्सिपलले के भन्छ, आर्किमिडीज प्रिन्सिपल स्टेट्स द्याट वेन अ बडी इज पार्सियली अर कम्प्लिटली इमर्ज्ड इन अ लिक्विड इट एक्सपेरियन्स एन अपथ्रस्ट विच इज इक्वल टु द वेट अफ लिक्विड डिस्प्लेस्ड. सो आर्किमिडीज प्रिन्सिपलको कन्क्लुजन के भयो, अपथ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड. अपथ्रस्ट इक्वल्स टु लिक्विड डिस्प्लेस्ड. कहिलेकाहीँ फेरि हामीलाई स्टेट द आर्किमिडीज प्रिन्सिपल नभनेर जस्तै मानौँ एउटा क्वेसन दियो, अपथ्रस्ट इक्वल्स टु लिक्विड डिस्प्लेस्ड विच प्रिन्सिपल इज गिवन बाई द एभोभ रिलेसन भनेर सोध्यो भने जान्नु पऱ्यो यो आर्किमिडीज प्रिन्सिपल भनेर. आर्किमिडीज प्रिन्सिपल वान्स अगेन आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट, वेन अ बडी इज partially or completely immersed in a liquid it experiences an upthrust which is equal to the weight of liquid displaced. अब यो स्टेटमेन्टलाई चाहिँ एकचोटि बुझ्ने प्रयास गरौँ. यसले के भन्यो, when a body is partially or completely immersed in a liquid it experiences an upthrust which is equal to the weight of liquid displaced. जस्तै मानौँ एउटा कुनै बिकरमा हामीले लिक्विड राखेछौँ वाटर, यो बिकरमा वाटर छ. अहिले यहाँ हामीले कुनै एउटा अब्जेक्टलाई राखिदिउँ ह्याभिङ सर्टेन मास, एउटा कुनै अब्जेक्टलाई यहाँनिर हामीले राख्यौँ. यो अब्जेक्ट दिस अब्जेक्ट विल आइदर फ्लोट अर सिङ्क. सो अल्दो दिस अब्जेक्ट विल सिङ्क अर फ्लोट द एमाउन्ट अफ लिक्विड डिस्प्लेस्ड विल बी इक्वल टु द अपथ्रस्ट. सो यहाँनिर यो अब्जेक्ट फ्लोट भए पनि अथवा सिङ्क भए पनि यसमा लाग्ने अपथ्रस्ट भनेको चाहिँ कति हुन्छ त, वेट अफ लिक्विड डिस्प्लेस हुन्छ. यसको मिनिङ के भयो भने हामीले यो अब्जेक्टलाई जस्तै मानौँ एकछिनको लागि वाटरको लेभल सुरुमा इनिसियल्ली यहाँ थियो, हामीले अब्जेक्टलाई नराख्ने बेलामा अब्जेक्टलाई राखेनौँ. अब हामीले अब्जेक्टलाई यहाँ पानीमा राख्दा बित्तिकै के हुन्छ त, हामीले यहाँ अब्जेक्टलाई यसरी राख्दा बित्तिकै यो अब्जेक्टले गर्दा यो लिक्विडको एमाउन्ट त राइज हुन्छ हो कि न, डिस्प्लेस हुन्छ. सो यो अब्जेक्टको वेटले गर्दाखेरि यो सिङ्क पनि हुनसक्यो फ्लोट पनि हुनसक्यो, तर यसको के हुन्छ त, यो अब्जेक्टले गर्दाखेरि यो लिक्विडको लेभल इन्क्रिज हुन्छ. यो लिक्विडको लेभल इन्क्रिज भएर सपोज यहाँसम्म पुग्यो भने यो भनेको लिक्विड डिस्प्लेस्ड हो. सो यो वेट अफ लिक्विड डिस्प्लेस्ड, यो डिस्प्लेस्ड भएको लिक्विडको वेट यसको अपथ्रस्टसँग इक्वल हुन्छ. आर्किमिडीज प्रिन्सिपलले भन्ने कुरा यही हो है. अब त्यसै गरी अर्को ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनले के भन्छ त, ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनको स्टेटमेन्ट, अ बडी क्यान फ्लोट इन अ लिक्विड इफ इट क्यान डिस्प्लेस द लिक्विड इक्वल टु इट्स ओन वेट. त्यो भनेको मिनिङ के भयो, कुनै पनि वस्तु पानीमा अथवा तरल पदार्थमा त्यो बेला तैरिन सक्छ जब उसले आफ्नै तौल बराबरको तरल पदार्थ अथवा पानीलाई विस्थापित गर्छ है. अब हामीले ल अफ फ्लोटेसनले भनेको स्टेटमेन्ट हेरौँ त,
a body can float in a liquid if it can displace the liquid equal to its own weight. अब यसलाई यदि हामीले म्याथमेटिकल्ली हेर्ने भने यो रिलेसनले के भनिरहेको छ त इफ इट क्यान डिस्प्लेस द लिक्विड इक्वल टु इट्स ओन वेट भनेको यदि लिक्विड डिस्प्लेस्ड र त्यो बडीको वेट बराबर भयो भने त्यो बेलामा बडी क्यान फ्लोट सो इट सेज द्याट वेट अफ बडी इक्वल्स टु वेट अफ liquid displaced यो चाहिँ म्याथमेटिकल रिलेसन गिभन बाई द ल अफ फ्लोटेसन यसको हामीले यदि फर्मुला हेर्ने भने फेरि जस्तै वेट अफ द बडी वेट भनेको बित्तिकै के हो डब्लु भनेको एम इन्टु जी सो वेट अफ द बडी भन्दा बित्तिकै यो एम इन्टु जी भयो सिमिलरली वेट अफ द लिक्विड डिस्प्लेस भनिरहेको छ वेट अफ द लिक्विड डिस्प्लेसमा पनि यो एम इन्टु जी नै हो तर फरक के भयो भने यो वेट अफ द बडी भनेको चाहिँ यो मास बडीको मास हो जी भनेको त सबैको लागि सेम हुने भयो अनि वेट अफ द लिक्विड डिस्प्लेस्ड भनेको छ भने यो यम भनेको लिक्विड डिस्प्लेस्डको मास होइन यो मास भनेको बडीको मास हो यो मास भनेको लिक्विड डिस्प्लेस्डको मास हो डिस्प्लेस्डको मास हो सो हामीले यो रिलेसनबाट के पनि थाहा पाउन सक्यौँ भने यो जी र जी त क्यान्सल भयो अब यसले के भनिरहेको छ mass of the body will also be equal to the mass of liquid displaced यो पनि हुँदो रहेछ सो ल अफ फ्लोटेसनको स्टेटमेन्टमा मास अफ द बडी इज इक्वल टु द मास अफ लिक्विड डिस्प्लेस्ड पनि भन्न सकिने रहेछ होइन ल विद्यार्थी भाइ बहिनीहरू आजलाई हामीले जति यो अहिलेसम्म पढेको कुराहरू थियो यसबाट मैले केही होमवर्क पनि दिँदैछु फेरि है अब यो होमवर्क आज मैले यहाँ पढाएको कुराभन्दा फरक छ मैले चाहिँ विद्यार्थी आफैले यसको आन्सर्सहरूलाई खोजेर अब नेक्स्ट क्लासमा मैले फेरि यसको आन्सर चाहिँ नेक्स्ट क्लासमा भन्छु यो आन्सर्सहरूलाई खोजेर त्यो आन्सर्सहरू लिएर रेडी भएर बस्ने है त अब एकचोटि स्क्रिनमा हेरौँ त यो क्वेसन्सहरूलाई नोट गर्ने र यो क्वेसन्सहरूको आन्सर चाहिँ प्रिपेयर भएर बस्ने म नेक्स्ट क्लासमा यसको आन्सर्सहरूलाई डिस्कसन गर्छु र बाँकी लजहरू जुन हामीसँग अरू लजहरू छन् जुन मैले अझै भन्ने बाँकी छ त्यो लजहरूलाई पनि हामीले नेक्स्ट क्लासमा चाहिँ डिस्कस गर्नेछौँ अब यो क्वेसन्सहरूलाई चाहिँ स्टुडेन्टहरूले सबैले कपी गर्ने र यसको आन्सर्सहरू तयारी भएर बस्ने साथै आज यस कार्यक्रममा प्राविधिक तर्फ सहयोग गर्ने ल विद्यार्थी भाइ बहिनीहरू यो क्वेसन्सहरूलाई टिपोट गरौँ है अन विच प्रिन्सिपल सबमेरिन एन्ड इलेक्ट्रिक मोटर इज बेस्ड अन मैले अहिले यो क्वेसनमा चाहिँ यो दिएको थिएन अघि हामीले स्लाइडमा चाहिँ हेरेका थिएनौँ 1 kWh इक्वल्स टु हाउ मेनी जुल अब किलोवाटलाई चाहिँ जुलमा कन्वर्ट गर्ने वाट इज द एसआई युनिट अफ एरिया स्पेसिफिक हिट क्यापेसिटी भोल्टेज एन्ड करेन्ट अघि यो थिएन अब वाट इज द एभरेज नम्बर अफ आरबिसी डब्लुबिसी एन्ड प्लेटलेट्स इन 1 cubic mm अफ ब्लड सिमिलरली एट विच रेसियो nitrogen and hydrogen is reacted during the Haber's process at which temperature carbon dioxide gas turns into the dry ice at which ratio ammonium chloride and calcium hydroxide is mixed during the lab preparation of ammonia at which temperature magnet loses its magnetic property when heated the magnet will lose its magnetic property so at which temperature the magnet will lose its magnetic property at which temperature tungsten starts to emit light when current is passed through it Another last question, how many elements are there in first, second, third and fourth period of the modern periodic table? Pravidhi tarfa sahayog garne pravidhik mitralai dhanyawad didai.
साथै यो इमेज तयार गर्नलाई सहयोग गर्ने सुभाष सरलाई धन्यवाद दिदै आजलाई यस कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। धन्यवाद। बुटुलको कालिका मानव ज्ञान माभिमा बिहानको प्रार्थना समयमा देखिएको दृश्य हो यो प्रार्थना।